आइसिसीले टी ट्वेन्टी र ओडियाई खेलमा केही नयाँ नियम लागू गर्दैछ आगामी जुन एकदेखि लागू हुने गरी नयाँ नियम पारित गरिएको छ त्यो नयाँ नियम रहेको छ स्टप क्लक नियम एक दिवसीय र टी ट्वेन्टी अन्तर्राष्ट्रिय लगायतका सीमित वर्गका प्रतियोगितामा नयाँ नियम लागू हुनेछ हालै दुबईमा सम्पन्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको बैठकले यस्तो निर्णय गरेको हो आइसिसीले टी ट्वेन्टी विश्वकप दुई हजार चौबिसबाट घडी रोक्ने अर्थात् स्टप क्लक नियम लागू गर्ने निर्णय गरेको छ स्टप क्लक नियम अनुसार एक ओभरको अन्त्यपछि दोस्रो ओभर सुरु अघि स्टप घडी गरी प्रयोग गरिनेछ कप्तान र बलरले दोस्रो ओभर सुरु गर्न साठी सेकेन्ड पाउनेछन् आइसिसीका अनुसार हरेक मैदानमा स्टप क्लकको व्यवस्था गरिनेछ एक ओभरको अन्त्य र अर्को ओभरको सुरु हुनु अघि स्टप घडीले काम गर्नेछ ओभर सकिएपछि स्टप क्लक सुरु गर्ने जिम्मेवारी थर्ड एम्पायरको हुनेछ घडी साठीदेखि शून्य सेकेन्डसम्म चल्नेछ बलर समय सकिन अघि अर्को ओभर बल गर्न तयार हुनुपर्छ स्टप क्लकको नियम उल्लङ्घन गर्नु हरेक कप्तानको लागि महँगो साबित हुनेछ नियमअनुसार फिल्डिङ कप्तानलाई दुई पटक चेतावनी दिइनेछ तर तेस्रो पटक गल्ती दोहोरिएमा टोलीलाई पाँच रनको पेनाल्टी लाग्नेछ वास्तवमा आइसिसीले खेल समयमै समाप्त गर्नका लागि यो नयाँ नियम लागू गर्ने निर्णय गरेको हो एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिताको प्रत्येक खेलमा कम्तीमा बिस मिनट समय जोगिने विश्वास आइसिसीले सी लिएको छ यो नियम डिसेम्बर दुई हजार तेइसदेखि परीक्षणको आधारमा प्रयोग गरिएको थियो र यसको नतिजा एकदमै राम्रो निस्किएको थियो यही कारण आइसिसीले यो नयाँ नियम टी ट्वेन्टी विश्वकपबाटै लागू गर्ने निर्णय गरेको हो नेपालले पनि आगामी विश्वकपमा यी नियमको पूर्ण पालना गर्नुपर्ने हुन्छ कप्तानले समयको उच्च ख्याल गर्नुपर्ने हुन्छ यो नियमबारे तपाईँहरूको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्